यसै क्रममा हामी आइपुगेका छौं नेकपा मालेको पार्टी कार्यालयमा। नेकपा मालेका महासचिव सीपी मैनालीज्यूसँग हामी यस विषयमा संवाद गर्नेछौं। यहाँलाई धेरै स्वागत छ। बहुत धन्यवाद। यो प्रकोप र विपद यो विषयलाई तपाईले र तपाईको पार्टीले चाहिँ विगतमा कति गम्भीरतापूर्वक लियो? बडो महत्त्वपूर्ण प्रश्न हो। अहिले जुन ढंगले यो प्राकृतिक प्रकोप र त्यसको व्यवस्थापन, त्यसबाट भएको क्षतिको न्यूनीकरण, नियन्त्रण, पुनर्स्थापनमा जुन लथालिङ्ग स्थिति छ, यो धेरै कुराहरूको सम्मिश्रणबाट भएको हो। यसका धेरै फ्याक्टरहरू छन् हैन। भनौँ न, यसको व्यवस्थापन गर्नको निम्ति चाहिँ सरकार, पोलिटिकल पार्टी सबैले अत्यन्त गम्भीर जिम्मेवार भएर लाग्नुपर्छ। यो तत्कालको कुरा हो। तर यसको पछाडि जुन अहिले हामी जुन अस्तव्यस्त स्थितिमा छौँ, यसको पछाडि धेरै कारणहरू छन्, जसलाई चाहिँ तिनीहरूको जरोमै गएर समाधान गरेनौँ भने यो खालि टालटुलले सम्बोधन हुन सक्छ र वास्तवमा एउटा दीर्घकालीन व्यवस्थित सम्बोधन हुन सक्दैन र त्यसले हाम्रो आर्थिक जीवनमा, हाम्रो अर्थतन्त्रमा जुन प्रभाव पार्नुपर्ने हो, जुन पोजिटिभ प्रभाव पार्नुपर्ने हो, त्यो हुन सक्दैन। मैले खालि उल्लेखै मात्रै गरौँ। जस्तो पहिलो कुरो त हामीसँग देशको आर्थिक विकासको रणनीति नै छैन। यो बाढी पहिरो लगायत तमाम कुरामा सम्बन्ध राख्ने अर्को नेपालको भू राजनीतिक उपयोग। हामी पहाडी, हिमाली, पहाडी, तराई, चुरे क्षेत्रमा अब हामी कुन क्षेत्रमा कस्तो किसिमको खेती गर्ने, कहाँ आवास गर्ने, कहाँ कस्तो कल्टिभेसन गर्ने भन्ने नीति नभएकोले वास्तवमा हामीहरूको पहाडमा खनी खोस्री गर्ने खेतीले गर्दा बाढी पहिरो गइरहेको छ। भित्तामा बाँदर झुन्ने जस्तो गरेर रुख घरहरू झुन्डेका छन्। त्यहाँ बाढी पहिरोबाट चाहिँ नागरिकहरू प्रभावित भइरहेका छन् र हाम्रो धेरै स्रोत चाहिँ त्यसको व्यवस्थापनमा खर्च भइरहेको छ। त्यही कारण यो भनेपछि अब तेस्रो कुरा भन्ने हो भने यो भू उपयोगको नीतिलाई पनि ठिक ढङ्गले गऱ्यौँ भने यसलाई न्यूनीकरण गर्न सकिन्छ। अब अर्को कुरो नदी नियन्त्रण। नदी पनि हाम्रो धेरै प्रकोपको एउटा कारण बनेको छ। प्रकोप विपदको विषयमा राज्यको राजनीति, पहिला त राजनीतिक दलको, त्यसपछि राज्य संयन्त्रको वास्तवमै ध्यान चाहिँ गएन भने पर्याप्त गइरहेको छैन। अलिअलि गएको छ, ओठे भक्तिको गएको छ हैन, लिप सर्भिस जस्तो भएको छ, नभएको होइन। यस्ता कुरामा रणनीति बन्नु पर्यो र यो विकासको अङ्गको रूपमा यिनीहरूलाई प्रयोग गर्नु पर्यो र त्यसपछि आउँछन् भइहालौँ कसरी त्यसलाई रोकथाम गर्ने, कसरी म्यानेज गर्ने, कसरी चाहिँ भनौँ मान्छेलाई पुनर्स्थापित गर्ने हैन, न्यूनीकरण र त्यसलाई भइसकेकोलाई कसरी उद्धार राहत कसरी गर्ने भन्ने जस्तो कुरामा पनि अब यसमा अलिअलि ध्यान गएको छ। यद्यपि यो पहिलो चरणको यो गुदीमा र जरोमा ध्यान नदिकन यतापट्टिको अलिअलि ध्यान त छ यतापट्टि, तर केवल त्यो मुख्य कुरामै ध्यान नदिँदाखेरि यतापट्टिको ध्यान चाहिँ अब त्यही त। अब यो यहाँले भनेको मुख्य कुरामा ध्यान दिने विषय, नीति रणनीति नै बनाएर जाने विषय, एकैचोटि सिङ्गो राज्य भनेर राज्यले बनाउनु त होइन। राज्यको नियन्त्रण गर्ने राजनीतिक दल हो, सरकारमा जो सरकारमा पुग्छ उसले नै नीति बनाएर जानुपर्छ हैन। सरकारमा पुग्नेको त भन्दा राजनीतिक दलहरू नै हो, यहाँहरू नै हो भनिसकेपछि पहिला त दलले लिने एजेन्डा र दलले लिने नीतिबाटै यो सुरु आउँछ। ठिक छ, मैले खालि पोलिटिकल पार्टीमै आर्थिक विकासको यो रणनीति हुनु पर्यो, जसमा 4-5टा कुराहरू मैले उल्लेख गरेँ, त्यो हुनु पर्यो। त्यसले भइहाल्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने, म्यानेज गर्ने, पुनर्स्थापन गर्ने कुराको योजना हुनु पर्यो र अनि सरकारमा उनीहरू गए पनि, अपोजिसनमा रहे पनि सरकारमा जानेले त्यसअनुसार काम गरेर सकारात्मक ढङ्गले काम गर्छ र प्रतिपक्षमा रहनेले नभइरहेको कुरालाई उजागर गरेर आलोचना गरेर त्यतापट्टि सरकारको ध्यान तान्छ। यो काम हुन जरुरी छ हैन। यी कुरा चाहिँ वास्तवमा पोलिटिकल पार्टीकै प्राइम महत्त्वका कुराहरू हुन् र हामी स्वाभाविक छ कि हामीले विगत संविधान सभाको घोषणापत्रमा पनि थियो, यसोटी पनि हामी यो कुरालाई महत्त्व दिन्छौँ। हामीले जुन भनौँ न कमाएको पैसा यो जोखिम व्यवस्थापनमा खर्च हुँदैन र हाम्रो वृद्धि दर चाहिँ अलिक बढ्नेछ। यो ढङ्गले हामीले यो जाने हाम्रो नेकपा मालेको स्पष्ट मत छ। हामी हाम्रो घोषणापत्रमा यो कुरालाई समुचित स्थान दिनेछौँ। हस्, धेरै धन्यवाद। अब तपाईँको व्यक्तिगत र तपाईँको संस्थागत हामी लिखित प्रतिबद्धता पनि लिन्छौँ। यही जे अहिले समीक्षा गरेँ त्यही विषय धेरै कुराहरूको सम्मिलित प्रभाव र परिणामले गर्दा हामीहरू प्राकृतिक प्रकोपहरूका नोक्सानीहरूलाई न्यूनीकरण गर्न र घटिसकेका प्रकोपहरूको क्षतिलाई उद्धार राहत पुनर्स्थापनद्वारा रोकथाम गर्ने काममा लगभग लथालिङ्ग स्थितिमा रहेका छौँ। हाल भइरहेका प्रकोपबाट भएका क्षतिहरूलाई उद्धार राहत र पुनर्स्थापनाद्वारा न्यूनीकरण गर्न सरकार, राजनीतिक पार्टी र नागरिक समाज संवेदनशील भएर जिम्मेवारीपूर्वक लाग्नुपर्दछ। उपरोक्त
काम गर्नुको त्यो उपरोक्त काम गर्नुको सँगसँगै हामीले विशेष त राजनीतिक पार्टीहरूले आर्थिक विकासको उपयुक्त रणनीति, तिनलाई प्रभावित पार्ने भू उपयोगका नीति, भूस्खलन नियन्त्रण, नदी नियन्त्रण, सूर्य संरक्षण र प्रकोप व्यवस्थापन सम्बन्धमा सही योजना बनाई तिनको कार्यान्वयनमा सक्रियतापूर्वक लाग्नुपर्छ। नेकपा माले र त्यसको नेताको हैसियतमा म उपरोक्त कामहरू गर्न दृढ प्रतिबद्ध छौँ। म सीपी मैनाली, नेकपा माले महासचिव। दर्शकहरू, टक अफ द टाउनमा छौँ हामी र हामी दलीय धारणा प्रतिबद्धता लिने क्रममा यतिखेर आइपुगेका छौँ। राप्रपाको धारणा र प्रतिबद्धता बुझ्नको लागि हामीसँग हुनुहुन्छ राप्रपा पार्टी या दलका नेता डाक्टर प्रकाश चन्द्र लोहनी, पूर्व अर्थमन्त्री, अर्थविद पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई धेरै स्वागत छ। प्रकोप र विपदको विषयलाई र नेपालको भूखण्ड र भू अवस्थितिको हिसाबले तपाईले चाहिँ कति संवेदनशील मान्नु भएको छ, बुझ्नु भएको छ? यो विषय चाहिँ संवेदनशील हो, तर हाम्रो तुरुन्तका स्वार्थहरू भन्नुस् न, छोटा स्वार्थहरू, सर्ट टर्म गेन्स, राजनीतिक अथवा आर्थिक यस्ता छोटा स्वार्थहरूमा हामी अल्पकालीन स्वार्थहरूमा यति व्यस्त भएका छौँ कि हामीले यी समस्याहरूलाई वास्तवमा नागरिक समाजको तर्फबाट पनि र सरकारको तर्फबाट पनि जसरी ध्यान दिनुपर्ने हो त्यसलाई ध्यान दिएको छैन। एउटा त्यो आउने अगाडि यस्तो सङ्कट आयो भनेदेखि त्यसलाई कसरी चाहिँ रोक्ने भनेर पहिले भौतिक संरचनादेखि लिएर प्रविधिको हिसाबले चाहिँ त्यो बनाउने, त्यसको सुरक्षा आफ्नो गर्ने, होइन? जस्तो तपाईँको बाँध बनाउनुहुन्छ, तपाईँ बाढी आयो भनेदेखि एउटा त आउनै नदिने, दोस्रो आइहाल्यो भने क्षति न्यूनीकरण, होइन आउनै नदिने पनि। अब भूकम्पले तपाईँ रोक्न सक्नुहुन्न, प्रकृतिको कुरा हो, बाढी आइहाल्छ। तर कहिले आउँछ के आउँछ भन्ने एउटा अन्दाज त छ नि हामीलाई। त्यो अन्दाज हेरेर त्यो आएको बेलामा जुन स्केलमा आउँछ त्यसलाई चाहिँ बाट बचाउ गर्नको लागि के गर्ने भन्ने एउटा। दोस्रो, त्यति गर्दा गर्दै पनि नोक्सानलाई हुन गयो भने त्यसलाई कम गर्ने भन्ने दोस्रो। यी दुईटै पक्षमा जानुपर्छ। अहिले हाम्रो चाहिँ के भने त्यो पहिलो पक्षमा चाहिँ बहुतै कम छ। हामीले त के विचार गर्नु पर्यो भने काठमाडौँ जस्तो ठाउँमा 8 रेक्टर स्केलको भूकम्प गयो भनेदेखि अहिलेको अवस्थामा ल 2-3 वर्षको पिरियडमा चाहिँ हामीले चाहिँ के गर्ने, त्यसैले न्यूनीकरण गर्ने, के गर्ने, घरहरूलाई कसरी सुरक्षित गर्ने, नम्बर 1। त्यसको अहिलेको टेक्नोलोजी अनुसार चाहिँ नेपाल सरकारले कसरी गर्ने, प्राइभेट सेक्टर र नेपाल सरकार मिलेर कसरी जाने, घरहरूले यति वर्षभित्रमा सबै घर हामी रेट्रोफिट गर्न सक्छौँ भन्ने कि। दोस्रो कुरो, त्यस्तो आइहाल्यो भनेदेखि त्यो बेलामा पनि त्यति गर्दा गर्दै पनि हुने नोक्सानलाई न्यूनीकरण गर्नको लागि, त्यो बेलामा त्योसित जुझ्नको लागि तपाईँको बाटोघाटो को के व्यवस्था गर्ने, किन बाटो भत्किन सक्छ अथवा टेलिकम्युनिकेसन बिग्रिन सक्छ, त्यो बेलामा के व्यवस्था गर्ने, अथवा अस्पताललाई त्यो बेलामा के गर्ने। अनि त्यो बेलामा तपाईँको सङ्कट परिहाल्दाखेरि मान्छेले खुवाउनु पर्यो, राख्नु पर्यो, बाँचेकाले बचाउनु पर्यो नि त। त्यो बचाउँदाखेरि ओपन स्पेस कहाँ कसरी राख्ने, यो जुन तपाईँको प्लानिङ हो नि, मैले यो प्लानिङ चाहिँ अब नेपाल सरकारले गरे भए त मलाई थाहा छैन, तर मैले चाहिँ बुझेको छैन। तपाईँको पार्टीले विभिन्न समयमा यहाँले पनि सरकारको एउटा महत्त्वपूर्ण भूमिका, दायित्व निर्वाह वहन गरिसक्नु भएको छ। के गर्यौँ त यस क्षेत्रमा हामीले? तपाईँको पार्टीले चाहिँ के गर्यो? होइन, यो इस्युजहरूलाई होइन पार्टीले गर्ने भन्दा यो इस्युजलाई तपाईँको जनताको स्तरमा लिएर सक्नु पर्यो। सरकारमा भएको सरकारले बनाउने धारणा त सरकार भनेको राजनीतिक दलले नै नेतृत्व गर्ने, चलाउने हो। राज्य संयन्त्र उनीहरूकै हातमा हुन्छ। दलले नै एउटा नीति कार्यक्रम त बनाउनु पर्यो, योजना। यो चाहिँ हाम्रो चाहिँ अब अहिलेको अब चुनावको म्यानिफेस्टै आउँछ भन्नुहोस् न, यी कुराहरूमा हामी यी कुराहरूलाई राख्छौँ। पार्टीगत हिसाबले अबको चुनावमा तपाईँहरूको घोषणापत्रमा यो विषयलाई हामी लिएर जान्छौँ। तपाईँको यो विषय, विपद प्रकोपको विषय अबको घोषणापत्रमा राप्रपाले महत्त्वपूर्ण स्थान दिएर आउँछ राख्छौँ हामी। र भोलि नेतृत्वमा गइयो भने कार्यान्वयन तहसम्म पनि पुगिन्छ। पक्कै हो। हस्, धन्यवाद डाक्टर साहब। अब हामी यही अहिले जुन समीक्षा हामीले गऱ्यौँ, जुन प्रतिबद्धता डाक्टर साहबबाट आएको छ, त्यसलाई चाहिँ लिखित रूपमै हामी त्यसलाई लिन चाहन्छौँ। प्राकृतिक प्रकोपका 2 पक्ष छन्। पहिलो, प्राकृतिक प्रकोप आउन सक्छ भन्ने अनुभूति गरेर सम्भावित प्रकोपबाट धनजनको सुरक्षा गर्न उपलब्ध प्रविधि, ज्ञान र साधनको सम्मिश्रणमा प्रकोपलाई नियन्त्रण गर्न लगानी गर्नुपर्छ। दोस्रो, यसरी लगानी गर्दा गर्दै पनि प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न
विभिन्न नीति कार्यक्रम र आपतकालीन योजनाको तर्जुमा गरी तयार रहनु पर्दछ। यो दुवै पाटोमा सरकार र जनताको स्तरमा साझेदारी र समन्वयको आवश्यकता छ। एकले अर्कोलाई उत्प्रेरित गरी मिलेर जान सक्नु पर्दछ। राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यू हामीसँग हुनुहुन्छ। एक प्रकारले पुनर्जन्म भनौँ भएको 4-5 वर्ष मात्र भयो र यो 5 वर्ष 7 वर्षको बीचमा हामी सत्तामा जाने अवसर हामीले प्राप्त गरेका छैनौँ। एउटा प्रतिपक्षको रूपमा मात्र हामीले भूमिका खेलिराखेका छौँ र प्रतिपक्षले निर्वाह गर्नुपर्ने जुन एउटा सचेतना कायम गर्ने भूमिका हो त्यो हामीले यथासम्म निर्वाह गरिराखेका छौँ। विगतमा म जुन पार्टीसँग सम्बन्धित थिएँ र सरकारमा बेला बेलामा रहेको बेलामा मेरो आफ्नो कार्यक्षेत्रभित्र रहेका विषयहरूमा हामीले त्यसतर्फ केही काम गऱ्यौँ। जस्तो अघि मैले पनि भनिहालेँ कि काठमाडौँलाई एउटा वैकल्पिक नयाँ काठमाडौँ निर्माण गर्ने, काठमाडौँको चापलाई घटाउँदै लिएर जानेतर्फ केही प्रयासहरू भएको थियो। त्यो पछि बीचमै अवरुद्ध हुन पुग्यो र म गृहमा रहेको बेलामा यो केन्द्रीय दैवी प्रकोप जुन व्यवस्थापन समिति छ यसलाई क्रियाशील तुल्याउने, म त आजकल सुन्दैछु कि त्यसको बैठकै पनि वर्षौं भएको हुँदैन, खालि घटना घटिसकेपछि मात्र हुन्छ भन्ने चाहिँ सुनेको छु। वास्तवमा त्यो नभएर त्यसलाई त नियमित रूपमा प्रत्येक महिना जस्तो त्यसको चाहिँ बैठक गरेर लैजाने बारेमा हामीले त्यो बेलामा अलिकति कामको थालनी पनि गरेका थियौँ र आगामी दिनमा चाहिँ राप्रपा नेपालले खास गरी अब जुन नयाँ चुनाव आउँदैछ, चुनाव र घोषणापत्र बन्दै, हजुर घोषणापत्र हामी तयार गरिरहेका छौँ। यसमा हामी यो दैवी प्रकोप व्यवस्थापनको पक्षलाई, दैवी प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने, त्यस सम्बन्धमा जनचेतनाको अभिवृद्धि गर्ने र राहत र उद्धारको पक्षलाई पनि वैज्ञानिक ढङ्गबाट कार्यान्वयन गर्न सकिने विषयमा हामी त्यसबारेमा छुट्टै विशेषज्ञहरू राखेर छलफल गरेर त्यसको निचोडको आधारमा आगामी घोषणापत्रमा समावेश गर्ने हामीले प्रयास गरिराखेका छौँ। हस्, धेरै धन्यवाद समयको लागि। र अब यही समीक्षा र यही प्रतिबद्धता हामी लिखित रूपमा पनि लिन चाहन्छौँ यहाँबाट। एक, काठमाडौँलाई राजनीतिक एवं प्रशासनिक राजधानीको रूपमा मात्र कायम गरी भविष्यमा निर्माण हुने संरचनाहरूलाई विकेन्द्रित गर्ने तथा काठमाडौँ उपत्यकाभित्र उपयुक्त स्थानमा नयाँ शहर विकास गर्ने। 2, प्राकृतिक प्रकोप व्यवस्थापनको निमित्त संरचनागत तथा नीतिगत सुधार गर्ने। 3, मित्र राष्ट्र भारतसँग कूटनैतिक पहल गरी सीमा क्षेत्रमा हुने डुबानको समस्या समाधान गर्ने तथा 4, प्राकृतिक प्रकोपको क्षति न्यूनीकरणको लागि व्यापक जनचेतना अभिवृद्धि गर्ने। Talk of the Town. Talk of the Town.